नेपाल राष्ट्र बैंकले विदेशबाट फर्किएका श्रमिकलाई 10 लाखसम्म सहुलियत कर्जा प्रदान गर्न कार्यविधि बनाए पनि लक्षित वर्गले बैंक तथा वित्तीय संस्थाबाट सहज रूपमा कर्जा प्राप्त गर्न सकेका छैनन्। राष्ट्र बैंकले आर्थिक वर्ष 2075-76 सहुलियतपूर्ण कर्जा प्रदान गर्न कार्यविधि जारी गरेको थियो, तर हालसम्म 3000 व्यक्तिले मात्र सहुलियत कर्जा लिएका छन्। एक रिपोर्ट। सरकारले विदेशबाट वैदेशिक रोजगारीमा गएर फर्किएर आउने श्रमिकलाई 6 महिना भित्रमा सिप र उद्यमशीलताको आधारमा बढीमा 10 लाखसम्म सहुलियत कर्जा प्रदान गर्ने कार्यविधि जारी गरेको थियो। असार मसान्तसम्ममा बैंकबाट सहुलियत कर्जा 58 करोड मात्र प्रदान गरिएको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार करिब 800 ऋणीहरूले लिएको सहुलियत कर्जा बकेउताको भाका नाघेको छ। तत्कालीन केपी ओली सरकारले आर्थिक वर्ष 75-76 को बजेटमा विदेशबाट फर्किएका युवालाई 10 लाखसम्म बैंकबाट सहुलियतपूर्ण कर्जा प्रदान गर्ने घोषणा गरेको थियो। सरकारले लोकप्रिय कार्यक्रमका रूपमा अघि सारेको सहुलियत कर्जाबाट विदेशबाट फर्किएका युवाहरू लाभान्वित हुन सकेनन्। उनीहरूले बैंक तथा वित्तीय संस्थाहरूमा परियोजना नै पेश गर्न सकेनन्। विदेशबाट फर्किएका युवाहरूले आफ्नो सिप र परियोजना स्पष्टसँग पेश गर्न नसक्दा सहुलियत कर्जा नबढेको राष्ट्र बैंकको दावी छ। यो डिमान्ड बेस हो। यदि उहाँहरू चाहिँ इन्टरप्रेनियर बन्न चाहनुहुन्छ भने एउटा मिनिमम सिट मनी 10 लाखसम्मको चाहिँ हामीले ब्याङ्क वित्तीय संस्थाहरूबाट सहज रूपमा उहाँहरूलाई उपलब्ध गराउन सक्छौँ, र त्यसमा पनि 5% ब्याज अनुदान र 50% चाहिँ यो डिसिजिएफ मा लाग्ने शुल्क र बिमा प्रिमियममा लाग्ने शुल्कमा 50% चाहिँ डिस्काउन्ट पनि छ। कार्यविधि जारी भएको 4 वर्ष हुँदा पनि बैंक तथा वित्तीय संस्थाहरूबाट सहुलियत कर्जा लिन विभिन्न प्रक्रियागत झन्झट र ढिलासुस्तीका कारण समस्या भएको नेपाल वैदेशिक रोजगार व्यवसाय संघको तर्क छ। यदि साँच्ची नै राष्ट्र ब्याङ्कले सर्कुलर गरेको स्किमभित्र छिरेर ती फर्किएको कामदारहरूले मुलुकभित्रै केही मजेउला खालको सानो उद्यम गरेर आफ्नो जीविका पार्नको लागि साँच्चै नै दिने हो भने, उदारताको साथ मनले नै दिने हो भने, त्यो कागज पत्र अलिकति कम सजिलो ढङ्गले पासपोर्ट र भिजाको आधारमा कुन मुलुकबाट आएको श्रमको आधारमा दिन सक्यो भने ती कामदारहरूले सजिलोसँग लाभान्वित हुन्छ भन्ने खालको नेपाल वैदेशिक रोजगार व्यवसाय संघ बुझाइ र ठहर पनि हो। नेपाल राष्ट्र बैङ्कले सहुलियत कर्जा लक्ष्य अनुरूप नगएपछि 3 पटक कार्यविधि संशोधन गरिसकेको छ, तर पनि कर्जा भने बढ्न सकेन। सरकारले हतारमा गृह कार्य नगरिकन कार्यक्रम ल्याइएको हुँदा अहिले समस्या भएको रोजगार कानुन विज्ञको तर्क छ। वैदेशिक रोजगारमा रोजगारबाट फर्केको व्यक्तिहरूलाई समाजमा पुनरेकीकरण गर्ने हाम्रो लागि राम्रो मौका हो। करिब 4 लाख+ व्यक्तिहरू चाहिँ यो महामारीको कारणले नेपाल फर्किनु भयो, उहाँहरूलाई एउटा दिगो पुनरेकीकरण कार्यक्रममा हामीले जोड्न सक्यौँ भएदेखि फेरि दोहोऱ्याएर बाध्यतावश वैदेशिक रोजगार जानुपर्ने अवस्थालाई अन्त्य गर्न सकिने थियो। त्यसको निम्ति सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले धेरै काम गर्नुपर्ने थियो। तिनटै सरकार चुकेको म देख्छु। खाडी तथा मलेसिया लगायतका देशमा अहिले 40 लाख भन्दा बढी नेपाली श्रमिक कामदार छन्। फर्किएर आएका नेपाली युवालाई सरकारले उनीहरूको सिप र प्रविधिलाई प्रयोग गर्ने भने पनि व्यवहारमा नारामा मात्र सीमित बनेको छ। सरकारले हतारमा यस्ता कार्यक्रम ल्याउँदा लक्षित समुदायसम्म पुग्न सकेको छैन। सहुलियतपूर्ण कर्जा केही टाटा बाठाको पहुँचमा पुगेको छ। News24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरको साथमा टिभी जर्नालिस्ट नवराज सालिसेको रिपोर्ट।